दर्शकवृन्द स्वागत छ। टिकटकमा उपस्थित छु प्रेम बुढा छेत्री। आज पनि यो विभिन्न व्यक्तिहरूसँगको बसाइका क्रममा छौँ। आज यो बसाइलाई अझ विशेष बनाउने प्रयत्न रहनेछ। निकै मलाई पनि स्वयं व्यक्तिगत रूपमा भन्दाखेरि निकै नै उत्साहप्रद आजको यो बसाइ रहनेछ। मैले त्यो अपेक्षा लिएको छु। विभिन्न क्षेत्र वर्गसँग सम्बन्धित व्यक्तित्वहरू हामी कार्यक्रममा हरेक दिन समेट्छौँ। आज पनि त्यो श्रृङ्खला जारी नै छ। टिकटकको प्रतीक्षा गरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको बसाइमा म कृतिका नाम लिनेछु। तपाईँले थाहा पाइ नै हाल्नुहुनेछ, चर्चित व्यक्तित्व हुनुहुन्छ। उलार, लु, घामकिरी, यार लगायत सल्लेपिर हुँदै अहिले 12औं कृतिका रूपमा जिएरा बजारमा छ। साहित्यिक कृतिहरूको यो चर्चित नामसँग जोडिने स्रष्टा हुनुहुन्छ। आजको टिकटकको बसाइमा लेखक, आख्यानकार, साहित्यकार भनेर चिनाउँदछु अहिले तपाईँका लागि। र थुप्रै परिचयहरू छन्, थुप्रै सृजनाहरू उहाँका छन्। आज हामी साहित्यिक क्षेत्रसँग सम्बन्धित रहेर यो बसाइलाई अझ केन्द्रित गर्नेछौँ। आशा छ आजको बसाइबाट तपाईँलाई अझ धेरै साहित्य सृजना सँगसँगै साहित्य कृति अध्ययन पठनमा चाहिँ अझ तपाईँको रुचि बढेर जानेछ र पठन संस्कृति सँगसँगै यथार्थता, सामाजिक यथार्थताका विषयमा पनि आजको बसाइले अझ निकै त्यसलाई छर्लङ्ग बनाउने प्रयास रहनेछ भन्ने मैले आशा गरेको छु। आज मसँग हुनुहुन्छ लेखक, आख्यानकार, साहित्यकार नयनराज पाण्डे, चर्चित व्यक्तित्व हुनुहुन्छ। म सबभन्दा पहिले कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर। धन्यवाद प्रेमजी। आराम हुनुहुन्छ? एकदम ठिकठाक छु। तपाईँलाई नढाँटिकन भन्दाखेरि एकदमै त्यो फ्याक्ट कुरा गर्ने हो भने चाहिँ मलाई आजको यो बसाइ चाहिँ जस्तो एउटा आम पाठकको हिसाबले चाहिँ कृतिहरू पढ्दै गर्दाखेरि भेटिने स्रष्टा र यथार्थमा तपाईँलाई प्रत्यक्ष भेट्दाखेरि अब त्यो एउटा भनौँ न कृतिमा देखिने, भेटिने, महसुस गरिने त्यो भावमा देखिएका, महसुस गरिएका स्रष्टासँगै बसेर यसरी प्रत्यक्ष साक्षात्कार गर्न पाउँदाखेरि निकै नै खुसी लागेको छ र मलाई एकदमै आशा छ आजको बसाइ एकदम स्मरणीय रहनेछ। स्मरणीय बनाउनुपर्छ, किनभने मलाई पनि के लाग्छ भने अब यो मेरो ठाउँ हो, मेरो जमिन हो, नेपालगञ्ज, बाँके, बर्दिया यो ठाउँसित जोडिएर मैले धेरै कुराहरू लेखेको छु। प्राय धेरै यतैको जमिनका कुराहरू लेखेको छु। त्यसकारण यहाँ आएर आफ्ना कुरा राख्न पाउनु, तपाईँहरूसित राख्न पाउनु चाहिँ मलाई, मेरो लागि पनि सौभाग्यको कुरा हो। एकदम खुसी लाग्यो। अब कहाँबाट सुरु गरौँ यति धेरै विषयवस्तु छ। यद्यपि मलाई चाहिँ एकदमै इच्छा अहिले पछिल्लो समयमा तपाईँको कृति भनौँ न जिएरा चाहिँ बजारमा छ, झन्डै 5-6 महिनाभन्दा अलि बढी हुन थाल्यो कि जस्तो छ होइन। अहिले बिचमा यो लकडाउनमा धेरै कुराहरूले असर गर्यो, तर तपाईँले चाहिँ त्यो समयलाई सदुपयोग गरेर बजारमा एउटा कृति छ। एउटा स्रष्टाको हिसाबले यो कृति बजारमा आइसकेपछि यहाँले पाउनुभएको प्रतिक्रियाबाट सुरु गरौँ आजको यो बसाइ चाहिँ। कस्तो पाउनु? धन्यवाद प्रेमजी। यसो छ, कस्तो थियो भने मैले मेरो पूर्ववर्ती लेखन चाहिँ कथा लेखनमा या आख्यान लेखनमा पनि सधैँ नेपालगञ्ज, धेरै जसो नेपालगञ्ज, बाँके, बर्दियासित रिलेटेड विषयहरूमा मैले लेखेको छु। यहाँका समस्याहरू, यहाँका सीमान्तीकृत व्यक्तिहरू, यहाँका सीमा क्षेत्रका समस्याहरूसित जोडिएका विषयवस्तुमा मैले काम गरिरहेको हो। यसमा पनि जिएरामा पनि पछिल्लो समयमा त्यही लगभग त्यस्तै कुराहरू छन्। तर यसको फरक के छ भने मैले आफ्नो पूर्ववर्ती लेखन जुन मेरो पद्धति छ त्यो पद्धतिलाई अलिकति भत्काएर अहिले नयाँ किसिमले चाहिँ स्टोरी टेलिङ गर्ने त्यो एउटा पद्धतिलाई मैले आफ्नोमा चाहिँ अभ्यास गरेको छु। यसमा चाहिँ जिएरामा के छ भनेपछि तपाईँको एउटै कथामा 2-3टा त्यो मल्टिलेयर्ड स्टोरीहरू छन् कि विभिन्न तहका कथाहरू छन्। नेपालमा प्रायः चाहिँ हामीले कथा लेख्दाखेरि, मैले पनि पहिला कथा लेख्दाखेरि एउटै प्लटमा मात्रै हामी सीमित भएर एउटा कथा व्यक्त गरिरहेका हुन्छौँ। तर मैले त्यो परम्परामा अलिकति चाहिँ अब यसमा केही नवीनता हुन्छ कि त्यसले, अनि एउटै कथामा विभिन्न कालखण्डको कुरा पनि आउँछ, कहिलेकाहीँ विभिन्न पात्रहरूको कुरा पनि आउँछ, कहिले विभिन्न समयका पनि, कहिले अहिलेको समय पनि आउँछ, विगतको पनि आउँछ, कहिलेकाहीँ भविष्यका कुराहरू पनि त्यो आएको छ। त्यसै समय पनि त्यो छ्यासमिस भएर आएको छ, पात्रहरूको छ्यासमिस भएर आएको छन्, तिनका मनोदशाहरू छ्यासमिस भएको छन्, पौराणिक पात्र पनि छन् र यथार्थ पात्र पनि एउटै कथामा आइरहेको छ। त्यसकारण यो कथा भन्ने पद्धति जुन हो नयाँ होइन, विश्वमा यस्ता चलिरहेको छन्, तर हामी कहाँ चाहिँ त्यति अभ्यास छैन। अनि कथा लेखनमा चाहिँ कमसेकम त्यो चिजको अलिकति नयाँपन,
पाठकसम्म पुग्नुपर्छ भन्ने लागेर मैले त्यो लिएँ। अनि मलाई के लाग्यो भने पाठकहरूले चाहिँ यसरी कथालाई बुझ्नु हुँदो रहेछ होइन। कथासित मा नयाँ किसिमले कथा भन्दाखेरि पनि उहाँहरूमा पनि एउटा उत्साह चाहिँ एउटा फरक खालको कृति आयो भन्ने हुन्छ। र त्यो मैले त्यो उहाँहरूको प्रतिक्रिया पाइरहेको छु। तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जालहरूमा चाहिँ त्यो प्रतिक्रियाहरू मलाई इमेलमा आउने प्रतिक्रियाले मलाई एकदम उत्साहित बनाएको छ। किनभने यो फरक काम थियो, फरक कामको एउटा जोखिम पनि हुन्छ होइन। तर जोखिमलाई बुझिदिएर त्यसलाई एप्रिसिएट गरिदिने पाठकहरू भयो भने चाहिँ लेखकलाई एउटा केही न केही फरक काम गरिरहने एउटा प्रोत्साहन हुन्छ। त्यो प्रोत्साहन मैले पाएको छु। यो जिएरामा तराईका विशेष गरी अब तपाईँले अघि पनि भनिहाल्नुभयो, तपाईँ काठमाडौँमा जन्मिनुभयो र भनौँ न सानो उमेरदेखिबाट लगभग ब्याचलर पढ्ने बेलासम्मको अवस्थालाई हेर्ने भने तपाईँले नेपालगञ्जमा बिताउनु भयो। तपाईँको धेरै कुराहरू नेपालगञ्जसँग जोडिन्छ पनि। यो जिएरामा भएका घटनाक्रमहरू, त्यसमा देखिने विभिन्न भनौँ न कथा श्रृङ्खलाहरूलाई हेर्दाखेरि चाहिँ त्यसमा भेटिने पात्रहरू, यहाँले यो कथा श्रृङ्खला सँगसँगै तपाईँका अन्य कृतिहरू पनि हेर्दाखेरि विशेष गरी यो मधेसी भनौँ न यो मधेसी वर्ग या त्यो क्षेत्रसँग सम्बन्धित रहेर, त्यो भूभागसँग सम्बन्धित रहेर अलि बढी तपाईँको पात्र छनौटमा पनि त्यो देखिन्छ। यसमा तपाईँको बसाइसँग सम्बन्धित रहेर हो या एउटा स्रष्टाले देख्ने वास्तविकतालाई त्यसमा साहित्यमा उतार्न खोजेको जस्तो हो कि या भनौँ तपाईँले भोगेको जिन्दगीलाई त्यसलाई देखाउन खोज्नुभयो? यसमा फरक चाहिँ के छ? यसो हो, कस्तो के हुन्छ भने जस्तै मैले प्राविधिक रूपमा म काठमाडौँमा जन्मियो पनि म सानो 6-7 महिनादेखि नेपालगञ्जमा आएको। त्यसपछि यहीँ हुर्कियो, यहीँ स्कुलमा पढियो, यहीँकै महेन्द्र बहुमुखी क्याम्पसमा पढेँ। र एउटा कुरा के हुन्छ भने तपाईँको कसैको जीवनमा पनि तपाईँले बाल्यकाल र किशोर वयको र युवा अवस्थाको प्रारम्भिक समय तपाईँ जुन ठाउँमा बिताउनुहुन्छ नि, तपाईँलाई को जीवनको तपाईँको सोचाइमा को 90% लाई चाहिँ त्यो सोचाइको त्यो उसलाई त्यो समयले प्रभावित गर्छ भन्दा रहेछन्। लेखकलाई पनि त्यही हुँदो रहेछ कि त्यो बेला चाहिँ कस्तो हुन्छ भने समाजलाई बुझ्ने, समाजसित घुलमेल हुने, घुम्ने, पात्रहरू साथीहरू बनाउने बेला रहेछ त्यो। अनि म पनि त्यही गाउँ त्यतिखेर घुमिन्थ्यो, साथीहरू अनेक थिए होइन। अनेक त्यो मधेसी साथीहरू टोलमै हुन्थे होइन। अगाडि मेरो घरको अगाडि चाहिँ त्यो मुस्लिम बस्ती पनि थियो। अनि त्यहाँ मेरा साथीहरू थिए, टाँगावालाहरूको घरहरू थिए। ती घरमा गइन्थ्यो, तिनीहरूसित माछा मार्ने पोखरीहरू हुन्थे, गड्ढाहरू भन्थ्यौँ हामी, त्यहाँ माछा मारिथ्यौँ। त्यो अनि त्यसपछि मेला, जोगा गाउँको मेला भन्यो, यता भन्यो उता भन्यो। गाउँहरू कहिलेकाहीँ स्कुलबाट चाहिँ हामी स्कुलबाट फुत्किएर चाहिँ पढ्न मन नलाएर पछि गाउँतिर गयो। अनि त्यसले चाहिँ के भने समाजसित घुलमिल हुन पाइयो, समाजलाई बुझ्न पाइयो। अनि बुझेको कुरा के हुन्छ भने तपाईँले आफ्नो ठाउँको कुराहरू लेख्नुभयो भने एउटा एक किसिमको कन्फिडेन्स हुन्छ कि म यिनीहरू पात्रलाई बुझ्छु, यिनीहरूको रहनसहनलाई बुझ्छु, यिनीहरूको भाषालाई बुझ्छु भनेपछि लेखनमा एउटा आत्मविश्वास आउँदो रहेछ। अनि अर्को कुरा त्यति मात्र होइन, उनीहरूको इस्युजहरूलाई पनि मैले केटाकेटीदेखि देखिरहेको हो नि त। उनीहरूका समस्या, उनीहरूप्रति हामीले गरेका व्यवहारहरू, राज्यले गरेका व्यवहारहरूलाई चाहिँ एउटा अनुभूत गरिएको हो नि त। किनभने मेरा साथीहरू थिए, म स्कुल जान्थेँ, उनीहरू चाहिँ कोही जुत्ता पालिस गरेर त्यो एक लाइनमा बसिरहेको हुन्थे। कोही त्यो उनीहरूले अवसर पाइरहेका हुँदैन थिए। सरकारी सेवामा चाहिँ प्राय मधेसी समुदायको मान्छेहरू त्यो देखिँदैन थिए होइन। किनभने शिक्षा भाषाले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो धेरै कुरालाई चाहिँ त्यो रोकिरहेको थियो अगाडि बढ्नको लागि होइन। लोकसेवा पास गर्नलाई पनि उनीहरूलाई गाह्रो हुन्थ्यो होइन, कि नेपाली भाषामै उनीहरू कमजोर भइदिन्थे। अनि त्यो यावत समस्या देखेको हुनाले, राज्यको व्यवहार देखेको हुनाले एउटा लेखकको रूपमा आम मान्छेले त वास्ता गर्दैन होला त्यो सामान्य कुरा, तर मभित्र एउटा लेख्ने हुटहुटी थियो, एउटा लेखक मभित्र त्यतिखेरै एउटा निर्माण हुँदै रहेछ त्यतिखेर। त्यसकारण त्यो समाजलाई मैले अलिक गहिरो किसिमले बुझ्न पाएँ र मलाई त्यो दुःखलाई चाहिँ मैले लेख्नुपर्छ भन्ने मलाई अनुभूत भयो। र मैले कुनै योजनाबद्ध मधेस नै लेख्छु भन्ने हुँदैन, तर अनायास मेरो अन्तर्मनमा, मेरो मानसपटलमा, त्यो चेतनामा त्यो कतै न कतै मधेसले सधैँ हस्तक्षेप गर्न आइरहन्छ। र मुद्दाहरू फेरि समय सँगसँगै मुद्दाहरू चेन्ज पनि भइरहेका छन् होइन। मेरो उलारमा लेखिएको व्यक्त भएको मधेसको समय बेग्लै छ, त्यसपछि लुमा लेखिएको समय बेग्लै छ, र जिएरामा आउँदा मैले पछिल्लो मधेसका बारेमा लेखेको छु। त्यतिखेर आवाजहरू उठ्न थालेका छन् अधिकारका लागि, पहिचानका लागि। त्यो कुरालाई चाहिँ पछिल्लो त्यो जिएरामा मैले विभिन्न कथा मार्फत समेटेको छु। भनेको तपाईँले व्यक्तिगत रूपमा भोगेका कुरा र तपाईँले कृतिमा उतारेका, शब्दमा उतारेका त्यो त्यतिखेरको तत्कालीन समाज
र अहिलेको अवस्थाको समाज, तपाईँ अब स्वयं आफैले भोगिरहेको समाज र देखिरहेको अवस्था, यो समग्र तुलनात्मक रूपमा त्यो समुदाय जुन तपाईँले साहित्यमा उठाउने या तपाईँको सृजनामा उठाउने समुदाय वर्ग, त्यो तल्लो तहका नागरिकहरूको स्थिति परिवर्तन भएको पाउनुहुन्छ या परिवर्तन होइन? यसो छ कि परिवर्तन भन्ने कुरा गजबको रहेछ कि मैले त्यो उलारको चाहिँ 20 वर्षे संस्करण, अब त 25 वर्षे एडिसन पनि आउँदैछ। त्यो 20 वर्षे संस्करण आउँदाखेरि मैले त्यसमा एउटा भूमिका लेखेको छु आफैले। त्यसमा मैले प्रेमलाल जुन मेरो त्यसको मुख्य पात्र हो, त्यो मैले लेखेको कुरा उसको कथा लेखेको छु, तर उसले पढिरहेको छैन, त्यो पढ्न पाएको छैन होइन। त्यो कुरा चाहिँ एउटा विरोधाभास छ। मैले लेखेको कुरा चाहिँ मधेसी पाठकसम्म पुगेको छ जस्तो मलाई लाग्दैन होइन। तर के भने मैले तिनीहरूलाई पढाउनु खोजेको पनि होइन। मैले रचना लेखेको चाहिँ के भने मधेससित सरोकार राख्ने पहाडी कम्युनिटी होला, शासक वर्ग होला, तिनीहरूसम्म त्यो कुराहरू पुगोस् होइन। र उनीहरूको जीवनशैलीमा पनि एउटा सहजता आओस्, उनीहरूले पनि आफूलाई राज्यमा चाहिँ हाम्रो पनि महत्त्व छ, त्यो एउटा हामीलाई पनि महत्त्व दिएको छ भने महसुस गरौँ। र त्यसले के एउटा समाज समावेशी भयो भने समाजमा एउटा सुखी समाज हुन्छ नि। जति तपाईँ कसैलाई कित्ता काट गरेर अन्त्य पुर्याइदिनु भने एउटा असन्तोष, एउटा विद्रोहको त्यो चेतना त्यो विद्रोह हुर्किरहेको हुन्छ र त्यसले समाजलाई अशान्त नै बनाइरहेको हुन्छ। त्यसकारण हामीले जति समावेशितालाई चाहिँ समावेश गरेर सबैलाई जात जाति लिङ्ग वर्ग सबै भन्छौँ नि हामी, त्यो सबैलाई समाटेर उनीहरूलाई समानताको बोध भयो भने चाहिँ समाज सुखी हुन्छ भन्ने लाग्छ। अनि त्यो पछिल्लो समयमा के छ भने अब मधेसमा चाहिँ पहिला जस्तो चाहिँ यथार्थलाई स्वीकारेर राज्यले यस्तो गरिरहेछ भनेर जुन सहने मात्रै एउटा परिपाटी थियो, विद्रोहको चेतना थिएन नि। अबको मधेसमा त्यो छैन। अबमा चाहिँ एउटा विद्रोहको चेतना हुर्किरहेको छ, उनीहरू आवाज मुखरित हुन थालेको छ होइन। त्यसकारण समाजमा केही न केही परिवर्तन आइरहेको छ। तर पनि के लाग्छ भने यो परिवर्तन ढिलो भइरहेको छ होइन। राज्यले कतिपय सम्बोधन गर्नुपर्ने कुरामा ढिलो गरिरहेको छ। त्यसकारण उनीहरूले संविधानमा त लेखिएको छ, कानुनमा छ, तर त्यो समानताको बोध चाहिँ उनीहरूले गर्न पाएका छैनन्। तर पनि पछिल्लो मधेस चाहिँ के छ भने मुखर, उसको आवाज चाहिँ मुखर रूपमा व्यक्त हुन थालेको छ। त्यो चाहिँ मेरो लागि चाहिँ सुखद कुरा हो र यसले ढिलो चाँडो परिवर्तन ल्याउँछ भन्ने लाग्छ। तर परिवर्तन धेरै ढिलो पनि आउनु हुँदैन, छिटो चाहियो भन्ने चाहिँ लाग्छ मलाई। साहित्य समाजको दर्पण भनिन्छ। साहित्यले अन्य आम नागरिकले उठाउन नसकेका, भन्न नसकेका कुराहरूलाई एकदम त्यसलाई कलात्मक ढङ्गले प्रस्तुत गर्दाखेरि त्यो धेरैको मस्तिष्कमा, पाठकवर्गको मस्तिष्कमा पुग्छ र त्यसले बिस्तारै समाज परिवर्तन गर्छ भनिन्छ। तपाईँको सृजनाहरूलाई हेर्दाखेरि अघि पनि कुरा आइसकेको छ, अझ बढी मधेस कम्युनिटीसँग जोडिएर मधेस क्षेत्रको या तराई क्षेत्रका समस्याहरूलाई अझ बढी उठाउनुहुन्छ। एउटा साहित्यले तल्लो तहका नागरिकहरू, तल्लो तहका वर्गहरूको आवाज उठाउन सकेन भने समाज के हुन सक्छ जस्तो लाग्छ? एउटा होइन, त्यसपछि त्यस्तो समाज हामीले त्यो तबकाको उनीहरूको आवाजको, उनीहरूको पीडालाई सम्बोधन गर्न सकेनौँ भने चाहिँ के हुन्छ भने समाजमा अघि पनि भने एउटा असन्तोष व्याप्त हुन्छ। त्यो असन्तोषले कहिलेकाहीँ नकारात्मक स्थितिको सिर्जना गर्न सक्छ। हामीले सोचेको भन्दा प्रतिकूल घटनाक्रमहरू समाजमा घट्न सक्छन् होइन। किनभने विद्रोह जब समाजमा हुन थाल्छ, त्यो विद्रोहले कुनै नीति नियम कानुन मान्दैन त्यो होइन। त्यसमा कतिपय अप्रिय कुराहरू पनि हुन जान्छ। त्यसका त्यो अप्रियता स्थितिलाई रोक्नको लागि चाहिँ त्यो आवाजहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने नै मलाई लागिरहेको छ होइन। अब त्यो चाहिँ अब समयक्रमले केही त्यो परिवर्तनहरू त ल्याएको छ, तर चाहिँ त्यो सम्बोधन गर्न अझै पनि ढिलाइ भइरहेको छ भन्ने मलाई चाहिँ लागिरहेको छ। यी सकारात्मक उज्यालो त्यो चाँदीको केही त्यो उसको घेरा भन्छौँ हामीले, एउटा सम्भावनाको एउटा चाहिँ त्यो घेरो केही देखिरहेको छ। तर पनि परिवर्तन चाहिँ धेरै कुराहरूमा छ, पीडा धेरै छ भित्री उसमा सतहमा छ। अनि एउटा समुदायलाई चाहिँ एउटा मेन स्ट्रिममा ल्याउनको लागि चाहिँ प्रयास गर्नुपर्ने छ, त्यो अझै पनि पर्याप्त भइरहेको छैन। समाजमा जुन सहिष्णुताको निर्माण हुनुपर्ने छ त्यो पनि अलिकति ढिलो भइरहेको छ भन्ने लाग्छ। तर पनि आशावादी हुने ठाउँ छ। किनभने मधेस भनेको कस्तो हो भने मधेस एउटा त्यो अवध जस्तै हामी यहाँ अवधि भन्छौँ, त्यो एउटा सभ्यतासित जोडिएको कुरा हो होइन। त्यो सभ्यतालाई हामीले चाहिँ स्वीकार गऱ्यौँ भने पनि यहाँको त्यो भाषा शैली, लोककथा होला, लोकजीवन होला, संस्कृतिलाई चाहिँ हामी साहित्यमा भित्राउन सक्यो भने त्यसले साहित्यको श्रीवृद्धि पनि गर्छ र उनीहरूलाई पनि हाम्रा कथाहरू पनि, हाम्रा कुराहरू पनि कतै आइरहेका छन् भन्ने कुरा चाहिँ एउटा आभास हुन्छ भन्ने लाग्छ। त्यही क्रममा लागिरहेको छु म पनि। नयन सर, जस्तो अब तपाईँसँगकै पुस्ताहरू भनौँ न, तपाईँकै साथी सङ्गतिहरूले पनि नेपालगञ्जलाई भोगे, त्यो अवस्था देखे, तपाईँ यहाँसम्म हुनुहुन्छ। एउटा अलिकति जान्ने इच्छा लाग्यो मलाई चाहिँ, जस्तो
आम नागरिकले सबैले त्यो भोगेका छन्, देखेका छन्, अवस्था सबैलाई थाहा छ। तर एउटा साहित्यकारले, एउटा लेखकको नजर या दृष्टिमा त्यो कुराहरू फरक बनेर आउँदछ। भनेको जस्तो तपाईँले जुन अघि भन्नुभयो, मधेसले भोगेका पीडा त धेरैले पनि भोगे, सबैले भोगे, देखेकै पनि छ, त्यसका कुराहरू पनि आइरहेका हुन्छन्। तर लेखनीमा त्यसलाई ढाल्नका लागि एउटा साहित्यकारले देख्ने त्यो घटनालाई फरक रूपले हेर्ने हुन्छ। त्यो आम नागरिक या आम मानिसले जो भोगेको कथालाई चाहिँ साहित्यमा ढाल्नका लागि चाहिँ म लेख्छु भनेर अब यसलाई चाहिँ फरक बनाउनुपर्छ भन्ने हुन्छ कि यो साहित्यकारको सोचाइ नै फरक हिसाबले उनीहरूको त्यो हुन्छ नि एउटा सोच चाहिँ फरक दृष्टिकोण राख्ने जुन क्षमता हुन्छ त्यो दृष्टिकोण नै फरक हुने हुन्छ, के हुन्छ यसमा? होइन, दुईटै कुरा हुन्छ। तपाईँले के हुन्छ भने हामी जस्तै मैले लेख्दाखेरि के भन्छ भने मलाई यो मधेसको मुद्दाहरू उठाउँ भन्ने पनि लागिरहेछ, किनभने त्यो धेरै कुराहरू सम्बोधन गरेर अझै पनि बाँकी छ भन्ने हुन्छ। अनि अर्को कुरा के भने यो कम्फर्ट जोन पनि हो मेरो लागि भने, किनभने यो मैले बुझेको, देखेको, भोगेर आएको छ, यहाँको भाषासित त्यो म परिचित छु, त्यो कुनै समय लामो समय कालखण्ड बोलेको भाषा हो, अलिअलि त्यो समाजको संस्कृतिसित पनि घुलमिल गरेको छु, त्यसकारण म सहज रूपमा ल्याउँछु भन्ने लाग्छ। तर फेरि के छ भने एकदम त्यो ल्याउने नाममा त्यो हामी गिमिक्स गरेर एकदमै त्यो नभएको कुरालाई एकदमै अतिरञ्जित किसिमले ल्याउने पनि होइन, होइन। तर अर्को कुरा के छ भने फेरि कहिलेकाहीँ कथा लेखन गर्दै जाँदाखेरि भएको यथार्थलाई जस्ताको तस्तै हुबहु समाचारमा जस्तो प्रस्तुत गरेर पनि हुँदैन, केही न केही फरक चाहिँ ल्याउनुपर्छ। अनि साहित्यमा लागिसकेपछि, तपाईँ आख्यानमा लागिसकेपछि त्यो स्टोरी टेलिङ भन्ने हुँदो रहेछ। तपाईँले देखेका कथालाई कसरी भन्नुहुन्छ, होइन, भनेपछि त्यो अलिकति ढङ्ग पुऱ्याएर भनियो भने त्यो प्रभावकारी पनि हुँदो रहेछ, होइन। अलिक फरक ढङ्गले भनियो भने नोटिस हुँदो रहेछ त्यो कुराहरू। अनि त्यो नोटिस भएपछि त्यो कथाले उठाएका, साहित्यले उठाएका मुद्दाहरू अझ मुखर भएर धेरै व्यक्तिसम्म पुग्छ र एउटा समाजमा एउटा बहसको निर्माण गर्छ भन्ने लाग्छ। त्यसकारण दुइटै हुन्छ, एउटा चाहिँ स्वतस्फूर्त रूपमा पनि एउटा कुराहरू मनमा खेलिरहेका हुन्छन्, किनभने मेरो त यही जमिन त यही नै हो, त्यसमा जमिनसित जोडिएका कुराहरू स्वतस्फूर्तमा पनि आउँछन्। तर एउटा फेरि के हुन्छ भने योजना पनि के हुन्छ भने होइन मलाई यसलाई यसरी भन्छु, यो कथा यस्तो हो, यसमा यो चिज थप्छु, यसलाई यो चिज घटाउँछु र यसलाई प्रभावकारी बनाउनलाई यो गर्छु भने एउटा योजना पनि हुन्छ, होइन। त्यसकारण केही कुरा यथार्थ पनि हो तर लेखन कतै काहीँ कृत्रिम कुरा पनि हो, होइन। भनेको यो सिर्जनाको भनौँ लेखनीको चाहिँ सारमा हेर्दाखेरि यसको सीमा हुँदैन। यसले जस्तो सोच्ने कुरामा हुनसक्छ, जुन तपाईँले भने जस्तै गरेर फरक दृष्टिकोण राख्ने कुरामा यसले चाहिँ सीमा नाघेर पनि लेख्न सक्छ भन्ने कुरा हुन्छ, त्यो जान्छ भन्ने पनि छ। तर चाहिँ परिस्थिति अवस्थालाई हेर्दाखेरि त्यो कुनै परिधिभित्र पनि रहन्छ, पक्कै रहन्छ। एउटा अनुशासन हुन्छ फेरि लिटरेचरको एउटा, होइन। हामीले धेरै कुराहरू चाहिँ जस्तो साहित्यमा के हुन्छ भने पूर्ववर्ती लेखकहरूले लेखिसकेका कुराहरूलाई त्यही किसिमले फेरि रिपिट गरिरहनु चाहिँ त्यति त्यो साहित्यिक हिसाबले चाहिँ त्यो साहित्यको विकासको हिसाबले त्यति उपयुक्त हुँदैन। तर फेरि कथा त भन्नु छ, कतिपय कुरा त उस्तै छन् फेरि, होइन। त्यसकारण त्यो फरक देखिनको लागि केही कथा भन्ने तरिकामा, केही कलामा त्यो बिम्बहरूको प्रयोगहरूमा चाहिँ केही नवीनताको लागि चाहिँ फेरि प्रयासहरू गर्नुपर्छ, त्यही, होइन। त्यसकारण त्यो लेखन भनेको कुरा पहिला जस्तो स्वान्त सुखाएको कुरा पनि होइन, होइन। अब एकदम आनन्दको, म आफ्नो आनन्दको लागि लेख्छु भन्ने जमाना पनि छैन, किनभने त्यसले तपाईँले लेख्नुभयो भने त्यो समाजमा जान्छ र समाजमा बहस हुन्छ, त्यसको सकारात्मक नकारात्मक प्रतिक्रियाहरू आउँछ। त्यसकारण लेखन भनेको, अबको लेखन भनेको स्वतस्फूर्त एउटा चेतनाको विकास पनि हो र अर्को कुरा चाहिँ योजना पनि हो तपाईँको, होइन। योजना तपाईँले कसरी लेख्ने भन्ने कुरा र म कहाँबाट कथा सुरु गरेर कहाँ अन्त्य गर्छु, चरित्रहरूलाई कसरी निर्माण गर्छु, त्यो चरित्रहरूमा कसलाई एउटै चरित्रमा विभिन्न पात्रहरू पनि कुराहरू मर्ज भएको हुन्छ, त्यो मर्ज गर्दा कसरी गर्छु, भाषा संस्कृतिलाई कसरी प्रयोग गर्छु, कसरी रुचिकर बनाउँछु भन्ने चाहिँ हुन्छ तपाईँ। किनभने कथामा चाहिँ तपाईँ कहाँबाट म क्लाइमेक्सका निर्माण गर्नुभयो, त्यो रुचिकर पनि हुनु पऱ्यो नि त पढेपछि। अनि त्यो टेक्निकहरू हुन्छ त्यो चाहिँ। त्यस कारण त्यो टेक्निक भनेको अलिकति कृत्रिम कुरा हो, तर लेख्दै जाँदाखेरि लामो समयसम्म लेख्दै जाँदाखेरि त्यसको लागि त्यो अभ्यस्त भइसक्नुहुन्छ, तपाईँ पनि लेखक अभ्यस्त भइसकेको हुन्छ। त्यसका धेरै त्यो एक्सर्साइज लेख्नुको क्रममा चाहिँ गर्नु पर्दैन। तर सोच चाहिँ हुन्छ कि म यो कथालाई यसरी भन्छु भन्ने त्यो रियालिटी छ, रियालिटीलाई ठ्याक्कै त्यो व्यक्त गर्ने मात्रै होइन, किनभने त्यो त समाचारमा आइरहेछ, अखबारमा आउँछ, फिचरहरूमा आइरहेको हुन्छ। त्यस कारण त्यो फिचरहरूदेखि समाचारमा देखिने त्यो यथार्थबाट साहित्यलाई कसरी पृथक बनाउने भन्ने कुरा चाहिँ त्यो क्रममा हामी धेरै कुरा सोच्नुपर्ने हुन्छ। अब तपाईँको व्यक्तिगत जीवनको इतिहासलाई हेर्ने भने तपाईँ कुनै बेलामा टेलिसिरियलबाट, होइन, बिस्तारै अब समग्रमा भन्दा पत्रकारिता जगतबाट त्यसरी आउनुभयो। साना साना पटकथाहरू लेख्दै तपाईँ अहिले यहाँसम्म हुनुहुन्छ।
यो आख्यान लेखकका रूपमा तपाईँ चिनिँदै गर्दाखेरि हिजोको त्यो इतिहासले आजलाई वर्तमानलाई यो जुनमा तपाईँ हुनुहुन्छ यो वर्तमानलाई चाहिँ सहज बनाएको महसुस गर्नुहुन्छ यहाँले? एकदमै सहज बनाएको अनुभव, किनभने म जब यहाँबाट नेपालगञ्जबाट फर्दर स्टडीहरू उच्च शिक्षाको लागि काठमाडौँ जाँदाखेरि म काठमाडौँमा गएपछि मेरा केही साथीभाइहरू टेलिभिजनसित जोडिएका साथीभाइ थिए अनि उनीहरूकोसित सङ्गत गर्दा गर्दा त्यहाँको एउटा सिनेमाको वृत्तसित पनि म परिचित भएँ। र त्यो एउटा कुरा के छ भने म लेखक भएरै अब त्यो पटकथाहरू लेख भने चाहिँ लेखनसितै रिलेटेड कुरा हो। त्यसले मलाई एउटा फाइदा के हो भने पटकथा लेख्दाखेरि तपाईँ के हुन्छ चरित्रलाई कसरी विकास गर्ने, चरित्रले कसरी बोल्ने सजिलो किसिमले बुझाउने हो नि त त्यो दर्शकलाई चाहिँ होइन। धेरै गाह्रो कुरा किसिमले गरेर अलमलमा पार्ने त होइन, त्यहाँ छोटो समयमा धेरै कुरा सजिलो किसिमले बुझाइरहनुपर्छ। किताबमा के हुन्छ भने तपाईँ पढ्नुहुन्छ कहिलेकाहीँ नबुझेको कुरा एकछिन राखेर घोत्लिएर बस्न सक्नुहुन्छ होइन। तर त्यो टेलिभिजनमा या सिरियलमा सिनेमामा त्यो हुँदैन, एकचोटि हेऱ्यो झ्याप्पै त्यही बेलै बुझाउनु पर्छ होइन, उसले रिवाइन्ड गरेर गर्ने कुरा हुँदैन। त्यसकारण मैले त्यतिखेर के सिकेँ भनेपछि चरित्रलाई कसरी स्थापित गर्ने, कसरी कथानकको विकास गर्ने, कसरी त्यो पात्रहरूको सम्बन्धहरूको कसरी विकास गर्ने होइन भन्ने कुरा जो प्राविधिक कुरा छ त्यो चाहिँ फेरि आख्यानमा धेरै काम लाग्दो रहेछ कि त्यो होइन। त्यसकारण तपाईँले कतिपयले के हुन्छ मेरो लेखनमा चाहिँ त्यो चित्रात्मक कुराहरू म बढी आउँछ, बढी त्यो डिटेलिङहरू दिन्छु। त्यो पाठकले पढ्दाखेरि चाहिँ एउटा सिनेमाको जस्तो झल्को आओस्, सबै कुरा छर्लङ्ग भयो, उसले लोकेसन बुझोस्, पात्रको हावभाव बुझोस्, उसले कस्तो लुगा लगाएको छ भन्ने कुरा त्यो मैले देखाउने प्रयास गर्छु। त्यो सिनेमेटिक प्रयासले दिएको सेन्स हो मलाई। त्यो भनेको शब्द पढ्दै गर्दाखेरि एउटा चित्र आओस्, मानसिक रूपमा मानसिकतामा त्यो चित्र चाहिँ बगिरहेको पक्कै हो। किनभने त्यो त्यहाँ त किताबमा त क्यामेरा हुँदैन, तर त्यो क्यामेराले गर्ने काम चाहिँ शब्दले चाहिँ गरोस् भन्ने चाहिँ हुन्छ। त्यो शिल्प चाहिँ मलाई त्यो सिनेमा लेखनमा, पटकथा लेखनमा, सिरियलमा चाहिँ लामो समयसम्म गरेको अभ्यासले मलाई आजसम्म पनि त्यो सजिलो चाहिँ बनाउँछ। सर जस्तो अब यो साहित्य लेखनी गर्ने व्यक्तिहरू या भनौँ न कला सिर्जनामा लाग्ने व्यक्तिहरू भावुक हुनु जरुरी छ या परिस्थितिजन्य अवस्थाबाट पनि मानिसहरूले सिर्जना गर्न सक्छ? होइन, भावुक भन्ने कुरा चाहिँ के छ भने संवेदना हो कि तपाईँले कसैलाई देख्नुभयो केही कुरा यो लेख्नुपर्छ है भने त्यो तपाईँको संवेदनामा कतै न कतै टच गरेपछि त्यो लेख्ने हो। भावुकताले फेरि अर्को कुरा हुन्छ कि भावुक भयो भने के हुन्छ, भावुक त समाजमा धेरै मान्छे हुन्छन्, दुःखी देखेपछि यसलाई बिचरा गरिब रहेछ यताउता भन्ने कुरा हुन्छ। कोही भिखारी छ भने पैसा दिएर टार्ने पनि हुन्छ होइन। म बरु कुनै भिखारी छ भने म त्यसलाई पैसा दिन्न होला होइन, तर म उसको कथालाई चाहिँ उसले किन यस्तो गरिरहेछ, किन यो भिख माग्ने स्थितिमा पुग्यो, किन यसको जीवन सहज भएन भने मलाई स्ट्राइक गर्छ अनि म त्यो कुरा म खोतल्न थाल्छु होइन। त्यसकारण साहित्यले म अरू बेला भन्छ रातारात जिन्दगी त बदल्ला, साहित्य फेरि सिटामोल पनि हुने, खाने बित्तिकै असर पनि गर्दैन। तर कुरो के भने त्यो ढिलो चाँडो भए पनि त्यो असर चाहिँ हुन्छ, त्यो चाहिँ रहिरहन्छ कतै न कतै। त्यसले ढिलो चाँडो त्यो समाज परिवर्तनका लागि केही न केही भूमिका त खेल्छ भन्ने लाग्छ मलाई चाहिँ। यो आम नागरिकहरू हरेक व्यक्तिसँग एउटा आफ्नो कथा हुन्छ। उमेर हुँदाखेरि हामी के भन्थ्यौँ भन्दाखेरि जस्तो हुन्छ नि, हामी पनि हाम्रै साथी सङ्गतिहरूमा पनि कुनै पनि व्यक्ति एकचोटि साहित्यकार कवि बन्छ, यो अवस्था अनुसारको कुराहरू हामी त्यतिखेर अहिले पनि गर्छौँ होइन। यो आम नागरिकसँग हरेक व्यक्तिसँग आफ्नो कथा छन्, आफ्नो जीवन छ। तर यहाँले भने जस्तै गरेर मैले सोध्न खोजेको जो भावुकतासँग जोडिने कुराहरूमा यो शब्द सिर्जना गर्ने कुराहरूमा सबै मानिसहरू सक्दैनन्। जस्तो त्यो कथा छ तर अभिव्यक्त गर्न सकिरहेका हुँदैनन्। त्यसले गर्दाखेरि एउटा मनमा उकुस मुकुस हुन्छ नि त मानिसहरूलाई, त्यो रहिरहेको हुन्छ। त्यसलाई उकुस मुकुसलाई शब्दमा उतार्नका लागि चाहिँ एउटा म जस्तै युवा भनौँ न, एउटा युवा वर्गले पनि त्यो सिर्जना गर्न सकोस् भन्ने हिसाबले यहाँको एउटा लामो यो यात्राले भनौँ न अनुभवले चाहिँ के भन्छ त्यो विषयमा चाहिँ कसरी चाहिँ आफ्नो अभिव्यक्तिहरूलाई शब्दमा उतार्न सकिन्छ? एउटा युवा वर्गलाई चाहिँ जो लेखनीमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? यसो हुँदो रहेछ, कस्तो हुन्छ भने लेखन भन्ने कुरा एकैचोटि तपाईँ लेखक बनी पनि हाल्नु हुँदैन, कोही पनि हुँदैन। अनि लेखनप्रति एउटा रुचिको कुरा रहेछ कि, र रुचि एउटा विकास हुने एउटा क्रममा आउँदो रहेछ। जस्तै मैले तपाईँ कोही केटाकेटीमै हुन्छ नि, कोही बच्चा सोध्नु भने म डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्ने हुन्छ होइन। त्यो त्यतिखेर रुचिहरू छिनछिनमा दिनै पछि चेन्जहरू हुन्छन्। तर बिस्तारै तपाईँ पढ्दै जानुहुन्छ, समाजसित घुलमिल हुँदै जाँदै गर्दैपछि तपाईँको एउटा रुचिहरू विकसित हुँदै जाँदो रहेछ होइन। तपाईँ कोही अध्ययनतिर लाग्नुहुन्छ, कसैलाई साइन्स पढ्न, म्याथतिर बढी रुचि बढ्दै जान्छ। मेरो हकमा या अरू लेखकको हकमा भएको हुनसक्छ भने उनीहरूले बिस्तारै त्यो सृजनात्मक कुराहरूमा साहित्यले प्रभावित गरेको, कोर्समा भएका कथाहरूले प्रभावित गरेको, यो कथा कसरी लेख्ने रहेछ भन्ने कुराहरूले प्रभावित गर्दै त्यो
तपाईँको एउटा बानी विकसित हुँदै जान्छ र तपाईँ त्यो चिजमा सेटिस्फ्याक्सन अनुभव गर्नुहुन्छ। मैले पनि कानुन पढेँ, मैले अधिवक्ताको लाइसेन्स लिएँ, मैले त्यहाँ अभ्यास गरेको भए हुन्थ्यो नि, तर गरिएन। किनभने मलाई आनन्द केमा लाग्यो भने मसित त्यो शिल्प छ, अभिव्यक्त गर्ने शिल्प छ, त्यसकारण म साहित्यमा लाग्छु भन्ने, साहित्यमा गर्छु भन्ने भयो। र लामो समय गरेपछि त्यो एउटा अभ्यास पनि हुँदो रहेछ। अभ्यासले गर्दाखेरि तपाईँले कथाले कसलाई समाजलाई कसरी बुझ्ने, समाज के कुरा तपाईँले आफ्नो लेखनमा ल्याउनु जरुरी छ भन्ने कुरा आफ्नै लेखनलाई बुझिन्छ, आफ्नै लेखनसित बहस भइरहेको हुन्छ। त्यो चाहिँ त्यो किसिमले रुचि विकास हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ भने रुचि मात्रै भएर पनि भएन फेरि, होइन? किनभने तपाईँले समाजसित जोडिएका समाजका गम्भीर कुरालाई साहित्यमा बहसमा ल्याउनु छ भने तपाईँले अरूले कसरी लेखे भन्ने कुरालाई अध्ययन गर्नु जरुरी हुँदो रहेछ। नत्र के हुन्छ भने अब मैले आफ्नो एकहोरो लेखिरहे भने मेरो लेखन चाहिँ समाज एकातिर, मेरो लेखन एउटा एकातिर भनेको चाहिँ तपाईँले भनेको चाहिँ कहिलेकाहीँ भावुक लेखन, होइन? समाजलाई कुनै गर्दैन, रुवाबासी गराउला के गराउला, तर त्यसले चाहिँ बहस निर्माण गर्दैन। अनि त्यस्तो लेखनको लागि के गर्नुपर्छ, अरूले पूर्ववर्ती लेखकले के लेखे, समकालीनले के लेखिरहेछ भने त्यो अध्ययन गर्न चाहिँ एकदम जरुरी हुँदो रहेछ। मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, साहित्यमा चाहिँ नयाँ लेखकले के गर्ने भन्दाखेरि 10 वटा टिप्स दिनुहोस् भनेर एउटा कार्यक्रममा सोध्नु पर्दाखेरि मैले के भने, एक पढ्ने, दोस्रो पढ्ने, तेस्रो पढ्ने, चौथो पढ्ने, पाँचौँ पढ्ने, त्यसपछि लेख्ने, त्यसपछि फेरि पढ्ने, त्यसपछि फेरि पढ्ने अनि लेख्ने भनेपछि त्यो पढाइलाई त्यति महत्त्व दिनुपर्छ। तपाईँ लेखालेखी गरेर पनि हुँदैन, होइन? मलाई लेख्न आउँछ भने त्यो अध्ययन चाहिँ बढी चाहिन्छ। अध्ययनले तपाईँलाई समाज बुझाउँछ, त्यो टेक्निकहरू बुझाउँछ, त्यो साहित्यमा ल्याउने कला पक्षलाई सित नजिक गराउँछ तपाईँले, होइन? त्यसकारण अध्ययन सबभन्दा जरुरी छ भन्ने मलाई लाग्छ। अब अघि हामीले कुराकानी गर्दाखेरि भनौँ न, एउटा घटनाको यथार्थसँग जोडिएर त्यसमा केही काल्पनिकता, केही रसहरू मिसाइसकेपछि त्यो सृजनाको रूपमा आउँछ भन्ने कुराहरू भयो। यो लेखकले आफै भोग्नुपर्ने कुराहरू पनि रहन्छन्, कतिपय कुरा काल्पनिकमा पनि जान्छ साहित्य चाहिँ। यो जस्तो तपाईँ तराई भेगतिर हुर्किँदै गर्दाखेरि यहाँको माटो, भूगोल सबै अवस्था बुझिसक्दाखेरि आज तपाईँले जुन सृजना गर्नुहुन्छ, आम नागरिक या एउटा स्रष्टाले आफ्नो सृजना गर्नका लागि उसले विभिन्न ठाउँहरूको भूगोलको विषयमा घुम्न जरुरी छ, अध्ययन त छँदैछ, घुम्न जरुरी छ। घुम्न जरुरी छ। गएपछि पात्रहरू, परिवेशहरू देखिन्छ, त्यसले एकदमै उपयोगी हो। अध्ययन जस्तै भ्रमण पनि एकदमै जरुरी चिज हो। भ्रमणले तपाईँको सङ्गत निर्माण गर्छ, होइन? अनि भूगोलसित परिचित गराउँछ, समस्याहरूसितलाई तपाईँले ठ्याक्कै तपाईँको स्पटमा गएर बुझ्नुहुन्छ, होइन? तपाईँले समस्याहरू, समाजका समस्यालाई दिमागमा क्रिएट गर्ने त होइन, तपाईँले देख्नु पर्यो, देखेर भोग्नु पर्यो, त्यसलाई त्यो अनुभूत गर्नु पर्यो। अनि त्यो चिजलाई चाहिँ भ्रमण र अध्ययन जस्ता कुराहरूले चाहिँ तपाईँ प्रभावित गर्छ। अनि एउटा कुरा के छ भने साहित्यमा अघि त्यो सहानुभूतिको, भावुकताको कुराहरू आए। साहित्यमा पात्रहरूलाई सहानुभूति दिएर तपाईँले लेख्ने होइन, उसको दुःखलाई समानुभूति, होइन? सिम्प्याथी होइन कि त्यो इम्प्याथी भन्ने हुन्छ, त्यो समानुभूति कि ऊ जस्तै भएर तपाईँले अभिव्यक्त गर्न सक्नुभयो भने त्यो सफा हुन्छ। सहानुभूति देखेर पात्रलाई बिचारा भनिदियो भने त्यो एउटा दया गरेर तपाईँले क्रिएट गरेको जस्तो हुन्छ। त्यो साहित्यमा त्यो त्यस्ता कुराहरू राम्रो मानिँदैन, प्रभावकारी भयो। त्यस कारण समानुभूति गर्ने चाहिँ जुन कुराहरू छ त्यो चाहिँ अध्ययनले दिन्छ, भ्रमणले दिन्छ भन्ने मलाई लाग्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। एउटा अभिभावकको जिम्मेवारी पनि छ तपाईँसँग। आम मानिसहरूको चाहिँ के हुन्छ भन्दाखेरि आफूले गर्न नसकेका कामहरू आफ्नो सन्तानमा उनीहरूले पुरा गरिदिए हुन्थ्यो जस्तो एउटा अपेक्षा रहन्छ। तपाईँ साहित्यमा यति धेरै चर्चित हुनुहुन्छ र विभिन्न सृजनाहरू दिनुभएको छ, साहित्यलाई अगाडि बढाउनका लागि यहाँको अमूल्य योगदान छ। आफ्ना सन्तानहरूले पनि यो पथ पछ्याइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? होइन, त्यस्तो लाग्दैन। हेर्नुहोस्, मलाई के लाग्छ, समाजमा सबै साहित्यकार भएर पनि काम छैन। किन समाज चलाउनुको लागि कोही साहित्यकार हुनुपर्छ, कोही प्राविधिक हुनुपर्छ, जस्तै यहाँ हुनुहुन्छ क्यामेरा चलाइरहनु भएको छ। समाजमा मेरो जति योगदान छ उहाँहरूको पनि त्यतिकै योगदान हो। अनि त्यो समाजमा डक्टर चाहियो, इन्जिनियर चाहियो, त्यो सामान्य एउटा त्यो कर्मचारी चाहियो, चालक चाहियो, यो सबै भएर समाज सुन्दर बन्ने हो, त्यो समाज चलायमान हुने हो। त्यसकारण म साहित्यकार हो, मेरो छोरो पनि होस् भन्ने भन्दिनँ, तर एउटा अपेक्षा के राख्छु भने उसले पनि समाजसित जोडियोस्, समाजप्रतिको आफ्नो जिम्मेवारीलाई बोध गरिदियोस् भन्ने हुन्छ नि। हामी भन्छौँ नि ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ भन्दाखेरि त्यो असल मेरा सन्तानहरू असल हुन् भन्ने अपेक्षा चाहिँ राख्छु। तर साहित्य नै लाग्नुपर्छ, होइन? यही नै हो समाजलाई बुझ्ने, एकदम त्यो यही अन्तिम सत्य हो, यही विधानै सर्वश्रेष्ठ हो भनेर चाहिँ बसिरहनु। त्यसकारण त्यो आफ्नो रुचि अनुसार
गर्न सबै त्यो काम गर्नलाई आफूलाई अभिव्यक्त गर्न सबै स्वतन्त्र हुनुपर्छ भन्ने मलाई लाग्छ। तर पनि के भने भइदिएको भए खुसी लाग्ने चाहिँ हुन्छ फेरि होइन। अनि त्यो भयो भने घरमा छलछल पनि हुन्छ, यताउता हुन्छ। तर त्यो चाहिँ दबाब चाहिँ मेरो छोराछोरीलाई पनि छैन र उनीहरू स्वतन्त्र छन् आफ्नो कुरालाई। तर त्यही हो, मैले अघि भने समाजसित, परिवेशसित, आफ्नो देशसित त्यो चाहिँ परिचित पनि भइरहनुपर्छ र त्यसमा आफ्नो योगदान के छ भन्ने कुरा चाहिँ दिइरहनुपर्छ। जुनसुकै क्षेत्रबाट त्यो योगदान चाहिँ आफ्नो उपस्थिति चाहिँ समाजमा देखाइरहनुपर्छ भन्ने मलाई लाग्छ। मानव हुनुको सार पनि त्यही हो सायद। पक्कै हो। अब म तपाईँसँग अन्तिम प्रश्न गर्न चाहन्छु। यो अहिलेको समग्र हेर्दाखेरि पठनी क्रियाकलापहरूमा जुन पठन संस्कृतिको हिसाबले हेर्दाखेरि आम पाठकको रुचि कस्तो पाउनुहुन्छ? र एउटा व्यक्ति जो स्रष्टा छ र म चाहिँ साहित्य सिर्जनामै आफ्नो जीवन व्यतीत गर्छु भन्ने व्यक्तिहरूले साहित्य क्षेत्रमा लागेर आफ्नो समग्र जुन आर्थिक पक्षलाई पनि हेर्ने हो भने चाहिँ समग्र जीवनयापनमा सहजता छ? यसो हो कि तपाईँ कस्तो हो भने साहित्य लेखन भनेर तपाईँ कोही पनि मलाई लेखक आउँदाखेरि म यो साहित्यको बाटो कमाएर चाहिँ एकदम गर्छु भनेर प्रायः चाहिँ आउँदैन होला कि भन्ने लाग्छ। दोस्रो कुरा के भने साहित्यकारै भएर होल टाइम बन्नु पनि पर्छ होइन। अरू पेसा गरेर पनि साहित्य लेख्न सकिन्छ। कतिपय लेखिरहनु भएको छ, डक्टरले लेखिरहनु भएको छ, इन्जिनियरले लेखिरहनु भएको छ होइन। त्यस कारण एउटा बेग्लै चिज हो। अनि अर्को कुरा, मुख्य कुरा तपाईँले सोध्न खोजेको के भने समाज अहिले चाहिँ 10 वर्ष अगाडिको पठनको स्थिति र अहिले फेरिएको छ। अहिले एउटा नयाँ पाठक वर्ग निर्माण भएको छ होइन। जस्तै विशेष गरेर +2 गरेकाहरू चाहिँ लाई बिस्तारै लिट्रेचरसित चाहिँ उनीहरू अभ्यस्त हुन थालेका छन्। किनभने उनीहरूले सुरुवात अङ्ग्रेजीबाट गऱ्यो भने पनि हाम्रो नेपालमा के भइरहेछ भन्ने कुरा एउटा बुझ्ने र नयाँ किसिमले केही कुराहरू समाजमा आएका छन् होइन। कुनै कथा आएको छ, कुनै कविता आएको छ, निबन्ध यसो त नयाँ किसिमले भनेको छ भनेपछि त्यो भाषाको छेकबार उनीहरूलाई हुँदैन। त्यसकारण त्यो के भने त्यो वर्ग आएको छ। अनि त्यस सँगसँगै फेरि सामाजिक सञ्जालहरूको निर्माण भएको छ। अनि लेखकहरूले पनि अलिकति मेहनत गर्न थालेका छन्, किनभने पाठक पनि जिम्मेवार छ र पाठकलाई त्यो को स्तरलाई चाहिँ मैले अवहेला गरेर आफ्नो शान्त सुखाएको मात्र लागि लेख्नु हुँदैन। मैले पनि अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने प्रवृत्ति भएको छ। यो सबै कुराले गर्दाखेरि चाहिँ पठन संस्कृतिको विकास भएको छ। त्यो पठन संस्कृतिको विकास हुनु भनेको पाठक पनि विकास हुनु हो। तपाईँले राम्रो साहित्य लेख्नुभयो भने बिक्छ र एउटा एक किसिमले तपाईँको तुरुन्त घरबार नबन्ला, तपाईँको तुरुन्तै गाडी हिँड्न नसक्नु होला। तर त्यस्ता कुराहरू पनि बिस्तारै हाम्रो समाजमा हाम्रो उसमा प्रवेश भइसकेका छन्। लेखेर बाँच्ने स्थितिको पनि निर्माण भइरहेको छ। अहिले तकालाई थोरै लेखक हुनु होला त्यसरी लेखेरै आफ्नो जीविका चलाइरहनु भएका, तर त्यो सङ्ख्या बिस्तारै बढ्दैछ भन्ने लाग्छ। किन बढ्ने कारण के छ भने पाठकहरू बढ्दै हुनुहुन्छ, पाठकहरू सचेत हुनुहुन्छ र असल लेखनको अपेक्षा गरिरहनु भएको छ। राम्रो किताब आउँदाखेरि बजारमा सहज ढङ्गले बिक्री हुन थालेको छ भन्ने मलाई लाग्छ। त्यसले भविष्यको चाहिँ पठन संस्कृतिको विकासमा निकै सकारात्मक असर पुर्याउँछ भन्ने कुरा लाग्छ। हुन्छ, अब यहाँसँगको बसाइ लगभग हामी टुङ्ग्याउने चरणमा छौँ। अन्तिम त भनिहालेँ, त्यही पनि एउटा जिज्ञासा बाँकी नै रह्यो। अब कस्तो भन्दाखेरि यहाँले यत्रो आफ्नो जीवनयापन अनुभूति गर्नुभयो, धेरै कुराहरू सफलता हेर्नु भएको छ, भोग्नु भएको छ, समाज देख्नुभयो, परिस्थिति भोग्दै गर्दाखेरि यहाँसम्म हुनुहुन्छ। जीवन के रहेछ? छोटकरीमा एन्सर चाहन्छु। होइन, जीवन भनेको चाहिँ के भने जीवन भनेको आफ्नो समय बिताउने मात्रै कुरा होइन। तपाईँ अरूको जीवनसित, अरूसित कसरी जोडिनुहुन्छ, अरूसित कसरी संवाद गर्नुहुन्छ, तपाईँको व्यवहार कस्तो हुन्छ भन्ने कुराले तपाईँको जीवनको सार्थकतालाई निर्माण गर्दो रहेछ। तपाईँले दिन बिताउनु या तपाईँले आफू मात्रै सुखी भएर दिन बिताउनु त्यो कुनै असल कुरा हो र त्यो तपाईँले जीवन सार्थक बिताउनु भयो भन्ने होइन। तर तपाईँ आफ्नो समाजसित इन्टरेक्ट कसरी गर्नुहुन्छ र समाजमा आफूले कसरी प्रभावित गर्नुपर्छ, समाजमा आफ्नो उपस्थिति कसरी देखाउनुहुन्छ, त्यो कुराले तपाईँको जीवनलाई निर्धारित गर्छ, जीवनको महत्त्वलाई स्थापित गर्छ। सयौँ मान्छे छन् अब बाँचेका छन्, सुख सयलमा बाँचेका छन्, तर सिद्धिन्छन्। सिद्धिएपछि उनीहरूको समाजमा उपस्थिति मात्र सिद्धिँदैन, उनीहरूको हैसियत पनि सिद्धिन्छ र त्यो मान्छे गुमनाम भएर जान्छ। त्यसकारण तपाईँले यस्तो काम गर्नु पऱ्यो कि तपाईँ रहनुहोस् नरहनुहोस्, तपाईँको जीवन रहोस् नहोस्, गुमनाम हुने हराउने काम चाहिँ नगर्नुहोस्। त्यसको लागि समाजसित तपाईँको संवाद हुनुपर्छ र समाजमा आफ्नो उपस्थिति हुनुपर्छ। आफ्नो जीवन मात्र होइन, अरूको जीवनको पनि सरोकार राख्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, म आजको कुराकानी यहाँ टुङ्ग्याउँछु। मेरा निमित्त आजको बसाइ एकदमै धेरै स्मरणीय रह्यो र विशेष पनि रह्यो। आम दर्शकहरूलाई पनि यो विषय, आजको बसाइ चाहिँ एकदमै उत्कृष्ट र उहाँहरूलाई पनि धेरै काम लाग्ने महत्त्वपूर्ण बसाइ रह्यो होला भन्ने मैले अपेक्षा पनि गरेको छु। यो महत्त्वपूर्ण समय हामीलाई यहाँ उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद प्रेमजी। मलाई पनि एकदम सार्थक कुराकानी भएको जस्तो लागेको छ। आजको बिहानी चाहिँ सुन्दर ढङ्गले बित्यो। तपाईँलाई धन्यवाद।
यो एनटिभी कोहलपुरलाई धन्यवाद, प्राविधिक साथीहरू हुनुहुन्छ उहाँको मेहनतलाई सलाम गरेँ मैले। एकदमै खुसी सार्थक दिन बित्यो। धन्यवाद तपाईँलाई। दर्शकवृन्द, आजको टिकटकमा हामीले कुराकानी गऱ्यौँ। लेखक, आख्यानकार, साहित्यकार हुनुहुन्थ्यो, निकै चर्चित व्यक्तित्वसँग बस्यौँ। नयनराज पाण्डे हामीसँग हुनुहुन्थ्यो। कस्तो लाग्यो उहाँसँग कुराकानी? प्रतिक्रिया दिन होला। हामी तपाईँको प्रतीक्षाको अपेक्षामा छौँ। यस लगत्तै हामी फेरि जिल्ला अपडेट लिएर तपाईँहरूका माझमा उपस्थित हुन्छौँ। हामीसँग रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ। अब भने हामी जिल्ला अपडेटमा छौँ। यहाँलाई थाहा भइसकेको कुरा हो, हामी जिल्ला अपडेटमा विभिन्न जिल्लामा रहेका घटनाक्रमहरू, विषयवस्तुलाई, सान्दर्भिक पक्षलाई र तत्कालीन समयमा भइरहेका विषयवस्तुमा अपडेट लिन्छौँ। सहकर्मीहरू हुनुहुन्छ हाम्रा, जिल्ला सहकर्मीहरूसँग कुराकानी गर्छौँ। विषयवस्तु अनुसार त्यससँग जोडिएका व्यक्तित्वहरूसँग, सम्बन्धित निकायहरूसँग पनि हामी प्रश्न गर्छौँ, अपडेट लिन्छौँ। यो क्रम आज पनि जारी छ। जिल्ला अपडेटमा पछिल्लो समयमा अब कृषि प्रधान देश हामी नेपाल, सँगसँगै नेपालीहरू कृषिमा आबद्ध छौँ, तर पनि समयमा मल नपाउने समस्याहरू यो अलि पुरानो समस्या हो। अझै पनि सुधार हुन सकेको छैन। समस्याहरू कहीँ न कहीँ देखिएका छन्। यद्यपि आम नागरिकमा प्राङ्गारिक मलतर्फको आकर्षण बढाउन नसक्दाखेरि रासायनिक मलहरूको अझ बढी प्रयोग छ, जसका कारणले आम नागरिकहरूले चाहिँ बेलामा रासायनिक मल भएन भने उत्पादन घट्दछ भन्ने कुराहरूमा अझ धेरै बढी विश्वास छ। यथार्थ कुरा त्यसमा पनि केही न केही छँदै नै छ, जसका कारणले गर्दाखेरि पनि रासायनिक मलहरूको अझै पहुँचमा आम नागरिकहरू समयमा पुग्न सक्दैनन्। सरकारले मलका लागि चाहिँ पहल गरिरहेको छ, ढुवानीका लागि पहल गरिरहेको छ। उत्पादन अनुसार किसानले पाउनुपर्ने जुन किसिमको लागत बढाउनका लागि मलले भूमिका खेल्दछ, त्यो भूमिकालाई चाहिँ सरकारले पनि काम त्यही अनुसार गरिरहेको पनि छ। यद्यपि पटक पटक यो समस्याहरू उठिरहेका छन्। धान रोप्ने बेलामा पनि मलको अभाव छ। अहिले अब सिजन हिसाबले अहिले गहुँ छर्ने बेला हो, नागरिकहरू, कृषकहरूले गहुँ छर्ने बेलामा पनि मलको अभाव भोगिरहेको भनेर पटक पटक समस्या आइरहेका छन्, उठाइरहेका पनि छन्। कैलालीमा पछिल्लो समयमा मल अभाव भएको भनेर हामीले पछिल्लो लगभग 1-2 साता जस्तो हुन थालिसक्यो। त्यहाँका समस्याहरू हामीले पटक पटक समाचारहरूमा पनि उठाइरहेका छौँ। यद्यपि अहिलेसम्म मलको आयातका लागि या मलको परिपूर्तिका लागि, त्यो आवश्यकता मेटाउनका लागि चाहिँ आवश्यकता परिपूर्तिका लागि सम्बन्धित निकायले चासो दिन सकेको छैन। हिजो पनि हामीले मलका विषयमा पनि समाचारहरू, सामग्रीहरू प्रस्तुत गरेका थियौँ। कैलालीमा यो अवस्था अन्य जिल्लाहरूमा पनि छ। कैलालीमा अलि बढी देखिएको कुराहरू आइरहेको छ। किन समस्या समाधान हुन सकिरहेको छैन? अवस्था के छ? कृषकहरू के भन्नुहुन्छ? यो विषयसँग सम्बन्धित रहेर जिल्ला अपडेट जोड्दैछौँ। निर्मला खडायत कैलालीका हाम्रा सहकर्मी टेलिफोन सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। निर्मलाजी नमस्कार, स्वागत छ। नमस्कार प्रेमजी। अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। लामो समयदेखि कैलालीमा मल अभाव छ, किसानहरूले गहुँ छर्न पाएका छैनन्, कतिपय खेतबारी बाँझै छ, उत्पादन वृद्धि नहुने भएपछिको लगानी उठाउनका लागि पनि समस्या हुन्छ भनेर किसानहरूले भनिराख्नु भएको छ। कैलालीको समग्र अवस्था, यो मलसँग सम्बन्धित समस्याहरूका विषयमा थोरै जानकारी गराउनुहोस् न। पक्कै पनि प्रेमजी, यो निकै दुःखद कुरा भन्नुपर्छ। नयाँ समस्या भएको भए समाधान नहुनु एउटा पाटो थियो, तर मलको समस्या भने हरेक वर्ष दोहोरिँदै आइरहेको छ। यो खेतीपातीको समय भयो कि मल अभाव भयो भन्ने कुराहरू बाहिर आइरहन्छन्। अब कैलाली जिल्लामा अहिलेको हकको कुरा गर्नुहुन्छ भने जुन हाम्रो सुदूरपश्चिम प्रदेशकै लागि मल बिक्रीको लागि चाल ट्रेडिङ र कृषि सामग्री लिमिटेडले जिम्मेवारी लिएका छन्। तिनमा चाहिँ अहिले मलको मौजात 0 जस्तै छ। मैले जानकारी लिए अनुसार चाहिँ दुवै ठाउँमा अहिले अब गहुँको लागि डिएपी मल अहिले आवश्यक हो, तर दुवै ठाउँमा चाहिँ डिएपी मल 0 नै छ मौजात। भनेपछि किसानहरू एकदमै चिन्तामा छन्। अब धान खेती जुन भित्र्याउन लागेको धान खेती बाढीले बगाएर लग्यो, जुन लामो समयसम्म के अरे जोगाएका किसानका जुन धान बाली थियो त्यो चाहिँ अब अस्ति चाहिँ निरन्तर आएको वर्षाले गर्दाखेरि बाढीले बगाएर लग्यो। अब यो गहुँ खेती चाहिँ राम्ररी लगाउँला, अलिकति गहुँ खेतीमा सरकारबाट पनि के राहत आउला कि भन्ने जुन अपेक्षा किसानहरूले बोकेका थिए, ती किसानहरू अहिले निराश भएका छन्।
किनभने उनीहरूले मलसम्म पाउन सकेका छैनन् प्रेमजी। निर्मलाजी, जस्तो अब हामी यो समस्याहरू, किसानका समस्याहरू हामीले टेलिभिजनमा देखाउँछौँ, समाचारहरू प्रस्तुत गर्छौँ, सम्बन्धित निकायलाई अवस्थाका विषयमा जानकारी पनि गराउँछौँ। तपाईँले भने जस्तै गरेर साल ट्रेडिङ र त्यहाँको कृषि सामग्री कम्पनीले जुन एउटा जिम्मेवारी आफ्नो छ त्यो जिम्मेवारी पुरा गर्न सकेको छैन, जसका कारणले किसानले समयमा मल पाउन सकेनन्। यहाँले त्यो सम्बन्धित व्यक्तिहरूसँग, त्यो सम्बन्धित निकायका पदाधिकारीहरूसँग कुराकानी गर्नुभएको होला। यो कहिलेसम्म यो समस्या रहन्छ, कहिलेसम्म समाधान हुन्छ? किसानले सहज मल पाउन नसक्नुको कारणमा उहाँहरू के भन्नुहुन्छ? पक्कै पनि प्रेमजी, किसानहरूका दुःख सुन्नुका साथै हामीले सरकारवाला निकायहरूसँग पनि प्रश्न गर्यौं। तर बुझ्दै जाँदाखेरि उहाँहरूको पनि भनाइ के छ भने हामी मल दिन तयार छौँ, तर माथिबाट नै अब कोटा अनुसारको किसानहरूको माग अनुसारको मल नआइदिएपछि हामी पनि बाध्य छौँ भन्ने उहाँहरूको जवाब छ प्रेमजी। अब किनभने किसानहरूको जुन माग छ, जुनसुकै खेतीको लागि भए पनि, जुनसुकै बालीको लागि भए पनि, कहिले पनि यो ठाउँमा माग अनुसारको मल आउन सकेको छैन प्रेमजी। तर पनि अब केही किसानहरू जो सीमा नजिकका छन्, उहाँहरूले चोरी गरेर भए पनि, लुकीछिपी भए पनि भारतबाट अब त्यो गुणस्तरीय मल त होइन, तर अब कमसल खाले मल भए पनि उनीहरू ल्याउन बाध्य छन्। तर त्यही पनि कही सुरक्षा निकायले देखिदिए भने अब अपराधीलाई चाहिँ हेर्ने, मल ल्याउँदाखेरि नि किसानहरूलाई त्यहीँनिर मल रोकिदिने लगायतका कुराहरू पनि हामीले खेपिरहेको भनेर किसानहरूले दुखेसो गर्नु भएको छ। अब यो कसरी समस्या समाधान होला, अब त्यो त अब प्रश्न नै एउटा रहेको छ सबैको मनमा। तर किसानहरूको भनाइ के मात्रै छ भने बरु किसानहरूलाई अरू केही पनि अनुदानका कार्यक्रमहरू चाहिँदैन, तर सरकारले समयमा मल, बिउ र सिँचाइको व्यवस्था गरिदिनु पर्यो। यी कुरा मात्रै भयो भने कृषिबाट निकै समृद्धि हासिल गर्न सकिन्छ भन्ने किसानहरूको भनाइ छ प्रेमजी। हस्, हुन्छ। यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद प्रेमजी। दर्शकवृन्द, कैलालीका हाम्रा सहकर्मी निर्मला खडायत हुनुहुन्थ्यो टेलिफोन सम्पर्कमा। हामीले अन्य विषयलाई छोएनौँ आज। कैलाली जिल्लाका समग्रमा मलको अभावका विषयहरू पछिल्लो समय निकै निरन्तर उठिरहेको छ। त्यो विषयलाई लिएर अवस्थाका विषयमा त्यहाँको जानकारी लिने कोसिस गऱ्यौँ। सम्बन्धित निकायले यो विषयमा के भन्छ भनेर पनि उहाँसँग जानकारी लियौँ। सहकर्मीले भनेअनुसार चाहिँ अझै पनि समस्याहरू देखिएका छन्। कोटा निर्धारण भएका कारणले गर्दाखेरि सुदूरपश्चिममा सहज रूपमा मल प्राप्त हुन सकेको छैन भनेर निकाय, त्यसका सम्बन्धित पदाधिकारीहरूले भनेको कुरा जोड्दै हुनुहुन्थ्यो। कृषकहरू निकै प्रताडित रहेका छन्। विशेष गरी बाढी विपदका कारणले गर्दाखेरि धान बालीमा क्षति भएपछि, वर्षाका कारणले धान बालीमा क्षति भएपछि गहुँ चाहिँ राम्रोसँग लगाउँला भनेर प्रतीक्षा गरेका किसानहरूलाई यस किसिमका समस्याहरू हुनु भनेको समग्र राज्य प्रणालीसँग जोडिने कुरा हो र समग्र हामी कृषि क्रान्तिका कुरा, आधुनिकीकरणका कुराहरू, व्यावसायिकरणका कुरा गर्दै गर्दाखेरि यस्ता किसिमका घटना, यस्ता किसिमका कामबाट, कुराहरूबाट पनि, यी किसिमका गतिविधिहरूबाट आम कृषक जो कृषि क्षेत्रमा आफ्नो जीवनयापन गरिरहेका छन् ती व्यक्तिहरूलाई चाहिँ कृषि क्षेत्रबाटै पलायन हुनुपर्ने अवस्थाको सृजना कालान्तरमा हुन सक्ने अवस्था पनि रहन्छ। त्यसकारणले गर्दाखेरि सम्बन्धित निकायले, सम्बन्धित क्षेत्रसँग सम्बन्धित रहेर काम गर्ने पदाधिकारीहरूले आफ्नो जिम्मेवारी अझ गहन रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आजको यो कुराकानीको यथार्थता र यससँग जोडिने भनौँ न यसको निष्कर्ष चाहिँ हामीले त्यसका लागि पनि आजको कुराकानी जोडेका हौँ। यति भन्दै बिहानदेखि हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रममा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।